नमस्कार, नाइस न्यूज अपडेटमा स्वागत छ। म पीएन ओझा। सुरु गरौँ अहिलेसम्मका मुख्य न्यूज अपडेटबाट। नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाल प्रचण्ड 4 दिने भारत भ्रमणपछि आइतबार स्वदेश फिर्ता। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा प्रधान सेनापति पूर्णचन्द्र थापालाई दर्जनी चिन्ह प्रदान। शनिबार हेलिकप्टर दुर्घटनामा परेका मृतकको शव काठमाडौँ ल्यायो। जीवित आनीको मेडिसिटी अस्पताल ललितपुरमा उपचार हुँदै। नापी विभागले प्रकाशित गरेको आधिकारिक नेपालको नक्सा र निशान छाप मात्र प्रयोग गर्न सरकारको निर्देशन। र शनिबार बेगनास तालमा बेपत्ता 6 जनाको शव भेटियो। लाइफ ज्याकेट नलगाउँदा दुःखद घटना भएको प्रहरीको भनाई। अब समाचार विस्तारमा। नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाल प्रचण्ड आइतबार स्वदेश फिर्ता भएका छन्। भारत भ्रमणबाट फर्के लगत्तै आइतबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पत्रकारहरूसँग कुरा गर्दै अध्यक्ष दाहालले भारतमा भएको उच्च स्तरीय भेटघाट तथा छलफलबाट आफ्नो भ्रमण समग्रमा फलदायी भएको बताउनु भएको हो। उहाँले आफ्नो भारत भ्रमणका बेला नेपालमा विकास र समृद्धि होस् भन्ने चाहना भारतीय नेताहरूको देखिएको जानकारी दिनुभयो। दाहालले भ्रमणका बेला प्रधानमन्त्री नरेन्द्र मोदी, गृहमन्त्री राजनाथ सिंह, विदेश मन्त्री सुषमा स्वराज लगायतसँग भेट गरेको भन्दै द्विपक्षीय हित र समझदारीका विषयमा नै छलफल केन्द्रित भएको जिकिर गर्नुभयो। उहाँले फेरि एसियामा मिलेर अर्थतन्त्र र सभ्यतालाई स्थापित गर्नुपर्छ भन्ने राजनीतिक कुरा चीनका राष्ट्रपतिसँग भएको मोदीले आफूसँग राखेको बताउनुभयो। त्यस्तै तराईमा डुबान, विराटनगरको अफिस हटाउने लगायतका विषय समाधान भइरहेको भन्दै अन्य समस्यालाई पनि तत्काल समाधान गर्दै जाने कुराकानी भएको उहाँले जानकारी दिनुभयो। फरक प्रसङ्गमा अध्यक्ष दाहालले मन्त्री फेरबदलबारे प्रधानमन्त्रीले दिनुभएको अभिव्यक्ति नै आधिकारिक भएको बताउनुभयो। फेरि एकचोटि एसियामा हामीहरू मिलेर यो अर्थतन्त्रलाई, यहाँको चाहिँ सभ्यतालाई फेरि स्थापित गर्नुपर्छ भन्ने स्ट्रेटेजिक कुराहरू भएको कुरा बडो गम्भीरताको साथ उहाँले सुनाउनु भयो। यो महत्त्वपूर्ण थियो। त्यसबाहेक नेपालको विषयमा त यसबिचमा जो सकारात्मक प्रगति भइरहेको छ, चाहे डुबानसँग सम्बन्धित विषयको समस्या हल गर्ने कुरा होस्, चाहे विराटनगरको अफिस हटाउनेसँग सम्बन्धित कुरा होस्, या पश्चिममा चाहिँ त्यो कति वर्षदेखि रोकिएको चाहिँ बाटो बनाउनेसँग सम्बन्धित कुरा होस्, यी सबै विषयहरू र तत्काल हामीले गर्नुपर्ने विषयमा पनि मेरो कुराकानी भयो र सहज वातावरणमा यी चिजहरूलाई अहिले एउटा राम्रो अपर्च्युनिटी छ बाट जो इमिनेन्ट पर्सनालिटी ग्रुपको सहमतिबाट नेपाल भारत सम्बन्धका थुप्रै पक्षको बारेमा गहिरो अध्ययन छलफलपछि एउटा प्रतिवेदन तयार भएको छ। मैले अहिले भारत सरकार सामु पनि, त्यहाँको बुद्धिजीवीहरूको सामु पनि त्यो प्रतिवेदन छिटोभन्दा छिटो सरकारले बुझ्छ र बुझ्नुपर्छ भन्ने कुरा राखेको छु। त्यसमा यी सबै बोर्डरसँग सम्बन्धित विषय पनि र 1950 सन्धिदेखि सबै समेटिएका छन्, यो पहिलो कुरा। दोस्रो कुरा तपाईँले सम्झिराख्नु भएको छ, मैले नै पहिलोचोटि लिम्पिया धुराको बारेमा प्रधानमन्त्री मोदीजीसँग नै मैले प्रष्टै कुरा राखिसकेको थिएँ। अब पटक पटक तिनै कुरा राख्ने भन्दा पनि अब इपिजीको पहिला रिपोर्ट आओस्, त्यो रिपोर्ट हेरेपछि अनि दुवै देशको चाहिँ सार्वभौमिकता, दुवै देशको समग्र हितलाई हेरेरै त्यो तयार भएको होला भन्ने म ठान्छु। आफूले गल्ती गर्नेलाई कारवाही हुन्छ भन्ने सन्दर्भमा त्यो कुरा भनेको उहाँले स्पष्ट पार्नुभयो। अध्यक्ष दाहाललाई विमानस्थलमा नेकपाका महासचिव विष्णु पौडेल, नेता सुभाष नेम्बाङ, नेता नारायण काजी श्रेष्ठ, वामदेव गौतम लगायतका नेताहरूले स्वागत गरेका थिए। राष्ट्रपति विद्यादेवी भण्डारीले प्रधान सेनापति पूर्णचन्द्र थापालाई दर्जनी चिन्ह प्रदान गर्नुभएको छ। उहाँले आजै सैनिक मुख्यालय जङ्गी अड्डा पुगेर औपचारिक रूपमा कार्यभार सम्हाल्नु भएको छ। राष्ट्रपति कार्यालय शीतल निवासमा आयोजित दर्जनी चिन्ह प्रदान कार्यक्रममा उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री केपी शर्मा ओली लगायतको सहभागिता रहेको थियो। थापालाई गत साउन 10 गतेको मन्त्री परिषद बैठकले प्रधान सेनापतिमा नियुक्त गर्ने निर्णय गरेको थियो। अघिल्ला प्रधान सेनापति राजेन्द्र छेत्रीले भदौ 24 गतेबाट अवकाश पाउने भएपछि 1 महिना अघि नै बिदा बसेका थिए। विगतको प्रचलन अनुसार बिदा बस्नु अघि छेत्रीले थापालाई कार्यभार हस्तान्तरण गरेका थिए। छेत्रीको कार्यकाल भदौ
24 औपचारिक रूपमा सकिएकाले नेपाली सेनाको कमान्ड औपचारिक रूपमा थापाको हातमा आएको छ। भाद्र कृष्ण औँसीका दिन मनाइने कुशे औँसी पर्व आइतबार वैदिक सनातन धर्मावलम्बीले वर्षभरि देव कार्य तथा पितृ कार्यमा प्रयोग गरिने पवित्र कुश घर घरमा भित्र्याएर मनाइएको छ। विधिअनुसार ब्राह्मणद्वारा पूजा गरी उखेलेर जजमान कहाँ पुर्याइएको कुश घरमा राख्नाले परिवारको कल्याण हुने धार्मिक विश्वास छ। आजका दिन उखेलिएको कुश वर्षभर प्रयोग गर्न सकिने र अरू दिन उखेलिएको कुश त्यसै दिन मात्र उपयोग गर्न सकिने शास्त्रीय मान्यता रहेको छ। यस पर्वमा छोराछोरीहरू परम्परा अनुसार आआफ्ना बुवालाई मनपर्ने मिठाई तथा भोजन खुवाई आदर सम्मान प्रकट गर्ने र बाबुको मुख हेर्ने गर्दछन्। पितृदेव भव भन्ने धार्मिक मान्यता अनुरूप यस दिन छोराछोरीले आफ्ना बाबुलाई श्रद्धापूर्वक रुचि अनुसारको खाना खुवाई आशीर्वाद प्राप्त गरेमा सुख मिल्छ। बाबु परलोक भइसकेकाहरूले गोकर्ण अथवा अन्य तीर्थस्थलमा गई तर्पण तथा सिद्धदान गरेमा पुण्य मिल्नका साथै आफ्नो कुल स्थिर हुने बुद्धत्व पराजिकाय नामक धर्म ग्रन्थमा उल्लेख छ। कुशे औँसीको अवसरमा काठमाडौँको उत्तर पूर्वमा रहेको गोकर्णेश्वर महादेव मन्दिर परिसरमा दिवंगत पितृप्रति तर्पण पिण्डदान र श्रद्धा गर्ने भक्तजनको भिड लागेको थियो। वैदिक सनातन हिन्दू र बौद्धिक धर्मावलम्बी आफ्ना दिवंगत पितृप्रति श्रद्धा भक्तिपूर्वक जलदान एवं पिण्डदान गर्न गोकर्णेश्वर महादेव मन्दिरमा पुगेका हुन्। नुवाकोटको मैलुङपाखामा शनिबार हेलिकप्टर दुर्घटना हुँदा ज्यान गुमाएका 6 जनाको शव काठमाडौँ ल्याइएको छ। गोर्खाको सामा गाउँबाट काठमाडौँका लागि उडेको अल्टिच्युड एयरको इकेरल 3 हेलिकप्टर शनिबार बिहान नुवाकोटको साभिक मेघाङ गाविस र हालको म्याङ गाउँपालिका 1 बसुनचेत मैलुङपाखामा दुर्घटनाग्रस्त हुँदा 6 जनाको ज्यान गएको हो। पाइलटसहित 7 जना रहेकोमा 1 जना भने बाँच्न सफल भएका छन्। ज्यान गुमाएका 6 जनाको शव आइतबार बिहान अल्टिच्युड एयर हेली एभरेस्ट र सिमरिक एयरका 3 हेलिकप्टरले महाराजगञ्जमा रहेको त्रिवी शिक्षण अस्पतालमा ल्याएका हुन्। हेलिकप्टरमा पाइलटसहित 7 जना रहेकोमा 6 जनाको ज्यान गएको हो। 1 जना यात्रु भने बाँच्न सफल भएका छन्। आनी डोलमा बाँच्न सफल भएकी हुन्। डोलमाको मेडिसिटी अस्पताल ललितपुरमा उपचार भइरहेको छ। दुर्घटनामा मृत्यु हुनेमा हेलिकप्टरका पाइलट निश्चल केसी, जापानी नागरिक हिरोमी कोमात्सु, रामेछापका 40 वर्षीय दिल्ली बहादुर गुरुङ, दोलखाकी 37 वर्षीय हिरा शेर्पा, गोर्खाको चुम्बुनी गाउँपालिका 1 छोआङ नुर्बु र सिन्धुपाल्चोकका 22 वर्षीय सुनिल तामाङ छन्। बेगनासतालमा शनिबार डुङ्गा दुर्घटना हुँदा बेपत्ता भएका 6 जनाको शव भेटिएको छ। यससँगै दुर्घटनामा मृत्यु हुनेको संख्या 8 पुगेको छ। बेगनासमा कमलनाथ कणेलको घरमा तिजको दर खान गएका आफन्तहरू चढेको डुङ्गा डुबेको थियो। बेपत्ता 5 वर्षीय प्राचीन पौडेल, 17 वर्षीय मनिषा बजगाई, 8 वर्षीय शिव खनाल, 7 वर्षीय शङ्कर खनाल र 4 वर्षीय रञ्जित गैरेको शव आइतबार बिहान भेटिएको हो भने 32 वर्षीय रवि खनालको आइतबार दिउँसो शव फेला परेको हो। घटनापछि उद्धार गरी उपचार गर्न पठाइएका पोखरा 28 कृष्ण कुमारी बजगाईको लेखनाथ सामुदायिक अस्पतालमा र तनहु भीमातकी जमुना गैरेको पश्चिमाञ्चल क्षेत्रीय अस्पताल पोखरामा शनिबारै उपचारको क्रममा निधन भएको थियो। बेपत्ता सबैको शव भेटिएको कास्की प्रहरी प्रवक्ता डिएसपी रविन्द्र मान गुरुङले जानकारी दिए। सपना खनाल र निशा पौडेलको उद्धार गरिएको छ। दिलकुमारी जलारी र उनका छोरा 17 वर्षीय कुमारले 2 जनाको उद्धार गरी ज्यान बचाएका थिए। तर सपनाले श्रीमान र छोरा गुमाएकी छन् भने निशाको छोराको पनि डुङ्गा दुर्घटनामा मृत्यु भएको छ। डुङ्गामा सवार कसैले पनि लाइफ ज्याकेट लगाएका थिएनन् भने डुङ्गा पनि चुइने थियो। लाइफ ज्याकेट नलगाएकै कारण उनीहरूको ज्यान गएको प्रहरीको भनाइ छ। बेगनासमा व्यावसायिक डुङ्गामा लाइफ ज्याकेट अनिवार्य छ, तर घरायसी प्रयोगमा रहेका डुङ्गामा सवारले लाइफ ज्याकेट नलगाउँदा दुःखद घटना घटेको प्रहरीले बताएको छ।
सरकारले नापी विभागले प्रकाशित गरेको आधिकारिक नेपालको नक्सा र निशान छाप मात्र प्रयोग गर्न सबै निकायलाई निर्देशन दिएको छ। आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै मन्त्रालयले गलत नक्सा र निशान छाप प्रयोग नगर्न आग्रह गर्दै आधिकारिक नेपालको नक्सा र निशान छाप मात्र प्रयोग गर्न सबै सरकारी कार्यालय शैक्षिक संस्था र सञ्चार माध्यमलाई निर्देशन दिएको हो। पत्रकार सम्मेलनमा भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अर्यालले आधिकारिक नेपालको नक्सा र निशान छाप मात्रै प्रयोग गर्नका लागि सबै सरकारी निकायलाई पत्राचार गरिएको जानकारी दिनुभयो। उहाँले नक्सा र निशान छापमा देखिएको त्रुटिका विषयमा छानबिन गर्न र आधिकारिक नक्सा स्थापित गर्न अनुगमन समिति बनाइएको बताउनुभयो। मन्त्री अर्यालले निशुल्क वा केही कम शुल्कमा आधिकारिक नक्सा उपलब्ध गराउने तयारी सरकारले गरेको भन्दै सबैभन्दा पहिले सरकारी कार्यालय र शैक्षिक संस्थाबाट त्रुटिपूर्ण नक्सा हटाइने बताउनुभयो। अब यो कहाँबाट कसरी त्रुटि भयो कतिपय खोज्नुपर्ने विषय पनि होला। हामीले यो सन्दर्भमा अनुगमनबाट दुईवटा कहाँबाट त्रुटि भएको छ एउटा यो पत्ता लगाउने, दोस्रो कुरो अनुगमनलाई प्रभावकारी बनाएर हामीले हाम्रा मन्त्रालयहरू सरकारी निकाय शैक्षिक संस्था लगायतका ठाउँबाट पहिलो नम्बरमा त्रुटिपूर्ण नक्सालाई विस्थापित गर्ने र आधिकारिक नक्सालाई स्थापित गर्ने हामी यो अभियानमा अगाडि बढ्दैछौँ। त्यस्तै उहाँले बजारमा बिक्री वितरणमा राखिएको नक्सामा निकै त्रुटि रहेको भन्दै ती नक्साहरू पनि हटाइने जानकारी दिनुभयो। राष्ट्रिय योजना आयोगले 3 वर्षभित्र नेपालको आर्थिक वृद्धि दर 2 अङ्क नजिक पुग्ने प्रक्षेपण गरेको छ। सिंहदरबारमा आइतबार बसेको अर्थ समिति बैठकमा आयोगका सदस्य सचिव लक्ष्मण अर्यालले आर्थिक वर्ष 77-78 आर्थिक वृद्धि 9.5% हुने अनुमान गरेको बताउनुभयो। त्यस्तै आगामी आर्थिक वर्ष 76-77 9.1% हुने अनुमान गरिएको उहाँको भनाइ छ। आयोगको भूमिका, विगतका प्रयास र भावी कार्यदिशाका बारेमा समितिलाई जानकारी गराउँदै अर्यालले 3 वर्षमा कृषि क्षेत्रको 6.6 र गैर कृषिको 10.7% विस्तार हुने अनुमान गरिएको जानकारी दिनुभयो। सो अवधिमा गैर कृषिमध्ये उद्योगको 14.9 र सेवा क्षेत्र 9.4% विस्तार हुने पनि उहाँले बताउनुभयो। यस्तै सन् 2022 753 स्थानीय तहमा ऊर्जा र स्वास्थ्य सेवा पुर्याउने र सोही वर्ष विकासशील मुलुकमा स्तर उन्नति हुने, सन् 2030 मध्य आय भएको मुलुकको स्तरमा नेपाललाई पुर्याउने सरकारको लक्ष्य पुरा गर्नका लागि 2 खर्ब 16 खर्ब चाहिने बताउनुभयो। उहाँले राजनीतिक स्थायित्वपछि मुलुकको आर्थिक वृद्धि दर बढ्ने पनि बताउनुभयो। सरकारी वित्तीय हस्तान्तरण चाहिँ अहिले 75 क्षेत्रमा 1/3 हारिमा रहेको छ भने त्यसलाई चाहिँ हेर्दाखेरि हामी करिब करिब 77-78 चाहिँ 543 अरब हुँदाखेरि पनि हामी चाहिँ 29-30 अरबदेखि चाहिँ राजस्व बाँडमा भाग 33%-40% बैठकमा समिति सदस्यहरूले गरिबीको रेखामुनि रहेको संख्यालाई कम गर्न योजना आयोगले गरेको तयारीका बारेमा प्रश्न गरेका थिए। उनीहरूले कृषकलाई सुविधा दिनतर्फ सोच्न पनि योजना आयोगको ध्यान आकर्षण गराएका छन्। 3 करोड मान्छे उनीहरूको ठुलो एजेन्डा छ, तर हामी 26 पपुलेसन भएकोमा 21.6% गरिबीको रेखामुनि भनेको 5 मिलियनभन्दा माथि पपुलेसन हो। यसको यसलाई हामीले अलिकति अपडेट गर्ने प्लान पनि त हुनु पऱ्यो नि, कि त्यसले समाजमा इकोनोमिक इनर्जी क्रिएट गर्ने हो, त्यसले त्यो इकोनोमीलाई त्यसले रिभल्भिङ त्यसले स्नोबलिङ गरिरहने हो कि, यो खालको अवस्था क्रिएट गर्ने पनि त प्लानिङ। व्यापार घाटा कम गर्न र लक्ष्य अनुसार आर्थिक वृद्धि दर पछ्याउन राष्ट्रिय योजना आयोगले गरेका योजनाका विषयमा पनि बैठकमा सांसदहरूले प्रश्न उठाएका थिए। सरकारवालाहरूले स्थानीय तहमा कर्मा नभई करको दायरामा मात्र वृद्धि भएको दावी गरेका छन्। गाउँपालिका राष्ट्रिय महासङ्घ नेपालले आइतबार काठमाडौँमा आयोजना गरेको स्थानीय तहको करको प्रणालीका तत्कालीन सवालहरू विषयक अन्तर्क्रिया कार्यक्रममा सहभागीले
करको दायरा बढेकाले अहिले सञ्चार माध्यममा करका विषयमा आए जस्तो समस्या नभएको बताएका हुन्। कार्यक्रममा प्रदेश नम्बर 3 का आर्थिक तथा योजना मन्त्री कैलाश ढुङ्गेलले कर र सेवा दुवैलाई सन्तुलन गर्ने खालले कर स्थानीय तहले लगाएको प्रष्ट पार्नुभयो। पहिले कर लिने गरे पनि अहिले स्थानीय तहले लिने करको दायरा बढेकाले बढी कर लिएको जनतालाई आभास भएको उहाँको भनाइ थियो। त्यस्तै राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगका सहसचिव गोपीकृष्ण खनालले जनताको प्रत्यक्ष फाइदा पुग्ने कुरामा मात्र कर लगाउनु पर्ने बताउनुभयो। त्यस्तै संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका उपसचिव विष्णुदत्त गौतमले स्थानीय तहलाई दिएको अधिकार अनुसार नै कर लिएको भन्दै स्थानीय तहले पहिलो पटक करको अभ्यास गरेकाले केही प्राविधिक समस्या मात्र देखिएको बताउनुभयो। कार्यक्रममा महासङ्घका महासचिव वंशलाल तामाङले कानुनमा रहेर कर लिएको तथा नयाँ नगरपालिकाले उठाएको करलाई सञ्चार माध्यममा अनावश्यक प्रचार गरिएको बताउनुभयो। युवा तथा खेलकुद मन्त्री जगतबहादुर विश्वकर्माले खेलकुदको विकास बिना मुलुकको आर्थिक विकास र समृद्धि सम्भव नहुने बताउनु भएको छ। खेलकुद विकास ऐन 2049 संशोधन गर्न बनेको मस्यौदा ऐनका विषयमा छलफल गर्न राष्ट्रिय खेलकुद परिषदले शनिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा मन्त्री विश्वकर्माले मुलुकको आर्थिक विकास र समृद्धिका लागि खेलकुदको विकास पूर्व शर्त रहेको बताउनु भएको हो। मन्त्री विश्वकर्माले खेल क्षेत्रमा स्वदेशी निजी लगानीसँगै वैदेशिक लगानी भित्र्याउन पनि सरकारले भूमिका निर्वाह गरिरहेको बताउनुभयो। सरकारले बजेटमा पनि खेलकुदलाई प्राथमिकतामा राखेको बताउँदै समयानुकूल ऐन परिमार्जन गर्दै यस क्षेत्रलाई मजबुत बनाउँदै लैजाने उल्लेख गर्नुभयो। उहाँले व्यक्ति विशेषका कारण खेल क्षेत्रको विकास नरोकिने भन्दै खेलकुदको दीर्घकालीन विकासमा जोड दिनुपर्ने बताउनुभयो। अहिले कसैको अनुहार हेरेर होइन, तपाईँ हामी कुन व्यक्ति अहिले कुन जिम्मेवारीमा छौँ भनेर होइन, हामी अहिले तपाईँ हामी जो खेल क्षेत्रसँग सम्बन्धित हामी जो जहाँ जिम्मेवारीमा छौँ, म मन्त्री होला, सचिव मन्त्रालयका सचिव हुनुहोला, सदस्य सचिव हुनुहोला, हामी सङ्घका पदाधिकारी होला, कर्मचारी होला, वा हामी खेल क्षेत्रलाई माया गर्ने शुभेच्छुक शुभचिन्तक होला। सरकारले नेपालमा खेलकुद गतिविधिलाई सञ्चालन गर्न 3 तहको प्रशासनिक संरचना तयार पारेको छ। अहिले पनि पुरानै ऐनका आधारमा खेलकुदमा कर्मचारी व्यवस्थापन, खेलकुद गतिविधि सञ्चालन, भौतिक संरचना निर्माण, कार्यक्रम र बजेट तर्जुमा लगायतका काम हुँदै आएका छ। पत्रकार एवं लेखक कृष्ण आचार्यको उपन्यास अप्रिल फुल सार्वजनिक भएको छ। शनिबार प्रज्ञा प्रतिष्ठानको डबलीबाट आचार्यले उक्त उपन्यास सार्वजनिक गरेको हो। किशोर किशोरीको प्रेममा आधारित उपन्यासले यसअघि नै सामाजिक सञ्जालमा चर्चा बटुलेको छ। आफ्नो पहिलो कृति लिएर पाठक माझ आएका आचार्यले उपन्यास मार्फत आफूले समाजको चरित्र चित्रण गरेको दावी गर्नुभयो। उपन्यासमा प्रेमलाई विभिन्न उपकथा मार्फत चित्रण गर्न खोजिएको छ। प्रेमले खुसीसँगै कसरी पीडा पनि दिन्छ र पीडाले मुख्य पात्रको जीवनलाई कसरी एकाएक परिवर्तन गरिदिन्छ भन्ने कुराबाट उपन्यास सुरु हुन्छ। उपन्यासले भरपूर मनोरञ्जन दिनुका साथै सामाजिक चेतना पनि जागृत गर्ने भन्दै समाजमा घटेका घटनाहरूलाई नै उपन्यासमा उजागर गरिएको आचार्यले बताउनुभयो। अहिलेको एउटा यथार्थता जुन हाम्रो समाजमा छ, जुन हामीले भोगिरहेका छौँ अथवा हामीले देखिरहेका छौँ, त्यसलाई चाहिँ उपन्यासको रूपमा चाहिँ यसका चाहिँ पात्रहरूका रूपमा चाहिँ उतार्ने काम गरेको छु। त्यसैले मैले चाहिँ यसलाई एउटा सत्य घटनालाई अथवा चाहिँ हाम्रो समाजको सत्यतालाई चाहिँ फिक्सनाइज गरेको पनि हो भन्न रुचाउँछु र मैले यो भनिरहेको पनि छु यसअघि। उक्त उपन्यास युरिका पब्लिकेसनले बजारमा ल्याएको हो। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य एवं सांसद डाक्टर मिनेन्द्र रिजालले बिपीको विचारलाई आत्मसात गर्दै काङ्ग्रेस सधैँ जनतासँग हुनुपर्ने बताउनु भएको छ। काङ्ग्रेस धनकुटा काठमाडौँ सम्पर्क समितिले शनिबार काठमाडौँमा आयोजना गरेको बिपीको 105 जन्म जयन्ती र काङ्ग्रेसको सङ्गठन विषयक कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो।
उहाँले राष्ट्रियताको विषय खतरामा परेको बेला बिपीले राष्ट्रिय मेलमिलाप नीति लिएर अघि बढेको स्मरण गर्नुभयो। त्यस्तै काङ्ग्रेसको विधान संशोधन मस्यौदा समितिका सदस्य समेत रहेका डाक्टर रिजालले कुनै व्यक्ति विशेषको आग्रहभन्दा माथि उठेर पार्टीले विधान निर्माण गरिने पनि बताउनुभयो। समानुपातिक केन्द्रीय नेतृत्व र प्रदेशको नेतृत्व लिन सक्ने व्यक्तिको संरक्षण हुने खालको विधान निर्माण गरिने नेता रिजालले विश्वास दिलाउनुभयो। आज त्यो पार्टीलाई त्यही मान सम्मान स्नेह आम नेपाली नागरिकबाट प्राप्त छैन, त्यसैले हामीले गर्नुपर्ने काम धेरै छ। तर त्यसको अर्थ एकातिर चोट लागेको छ, अर्कोतिर औषधि दलेर हुँदैन। अब 37-38% भोट ल्याएर ठुलो पार्टी बन्न सकिँदैन। दुइटा कम्युनिस्ट पार्टी मिलिसकेपछि अब 45-46% मत नल्याउने हो भने धनकुटाका पूर्व सभापति एवं पूर्व सांसद मनोहर नारायण श्रेष्ठले केन्द्रीय नेतृत्व समयअनुसार चल्न नसकेको आरोप लगाउनुभयो। त्यस्तै कार्यक्रममा सहभागीहरूले बिपीको विचार अहिले पनि उत्तिकै सान्दर्भिक रहेको भन्दै पार्टी नेतृत्वले बिपीको विचारलाई आत्मसात गर्दै अघि बढ्नुपर्ने धारणा राखेका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले दुई वर्षपछि साक्षरता अभियानका नारा कार्यक्रम ल्याउनु नपर्ने गरी साक्षर नेपाल बनाइने उद्घोष गर्नुभएको छ। 39 राष्ट्रिय शिक्षा दिवस तथा 52 अन्तर्राष्ट्रिय साक्षरता दिवस मूल समारोह समितिले शनिबार काठमाडौँमा आयोजना गरेको पुरस्कार वितरण कार्यक्रममा प्रधानमन्त्री ओलीले यस्तो बताउनु भएको हो। उहाँले मुलुकमा भेदभाव र कुरुति अन्त्य गरेर सामाजिक न्यायमा आधारित समाज निर्माणका लागि योग्य र दक्ष जनशक्ति तयार हुनै पर्नेमा जोड दिनुभयो। प्रधानमन्त्री ओलीले दुई दिन अघि छिमेकी चीनसँग पारवन सम्झौताको प्रोटोकलमा हस्ताक्षर भएसँगै नेपाल एक छिमेकी सङ्घको बन्देजको अवस्थाबाट खुला भएको बताउनुभयो। उहाँले अर्को वर्षदेखि नेपालको जमिन डुबानमा नपर्ने गरी आउँदो वर्षायाम अघि व्यवस्थापन गर्न भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग आफ्नो कुरा भइसकेको पनि स्पष्ट पार्नुभयो। समाजवाद पछाडि परेकोलाई पनि अगाडि ल्याऊ, कसैलाई नहेप हेपिने भन्ने छोडिदेऊ, हेप्ने तरिका छोडिदेऊ भने हो, भेदभाव छोडिदेऊ भने हो। भेदभाव छ समाजमा हिजोका शासकहरूको कारण, त्यसलाई अन्त गर्यो भने भेदभाव अन्त गर्यो। त्यस्तै शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेलले सरकार समृद्धि नेपाल सुखी नेपाली भन्ने दीर्घकालीन सोचसहित राष्ट्र विकासको अभियानमा जुटिरहेको बताउनुभयो। प्राविधिक तथा व्यवसायिक शिक्षा, उच्च शिक्षा, जीवन पर्यन्त शिक्षामा समय सापेक्ष रूपान्तरका प्रयासहरू भइरहेका छन्। गरी खाने शिक्षाको विस्तार नै अहिले मूल मुद्दा बनेको छ। सबै पालिकाहरूमा यसको अवसर सुनिश्चित गर्न सरकार लागि परेको छ। उच्च शिक्षा तथा प्राविधिक शिक्षामा गुणस्तरको वृद्धि, नवप्रवर्तन, अनुसन्धान जस्ता पक्षमा जोड दिँदै अघि बढ्ने क्रममा हामी छौँ। कार्यक्रममा प्रधानमन्त्री ओलीले राष्ट्रिय र प्रदेश स्तरमा उत्कृष्ट घोषित सामुदायिक तथा संस्थागत विद्यालयलाई पुरस्कृत गर्नुभयो। सामुदायिक विद्यालयतर्फ यस वर्ष शीतला देवी सामुदायिक माध्यमिक विद्यालय पोखरा कास्की प्रथम भएको थियो। समाजवाद उन्मुख समृद्धि राष्ट्र निर्माणको आधार, दक्ष जनशक्ति विकास एवं दिगो शैक्षिक पूर्वाधारको आदर्श वाक्यका साथ शनिबार देशभर दिवस मनाइएको हो। अहिलेलाई नाइस न्युज अपडेट यही सकिन्छ। नाइस टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।